सब्स्क्राइब गर्नुहोस् अनि कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। स्मार्टफोन Oppo F11 Pro मार्केटमा लन्च भइसकेको छ। यो कुरा यहाँहरूलाई थाहै छ। आजको यो भिडियोमा म तपाईहरुलाई Oppo F11 Pro मोबाइलको अनबक्स गरेर देखाउन गएको छु। तपाईले यहाँ देख्नुहुन्छ मेरो हातमा यहाँ चाहिँ Oppo F11 Pro मोबाइलको बक्स रहेको छ। यो बक्सलाई म अनबक्स गर्छु र यस भित्र चाहिँ स्मार्टफोन जुन रहेको छ Oppo F11 Pro त्यसको चाहिँ लुक्स कस्तो रहेको छ, त्यसमा फिजिकल ओभरभ्यू कस्तो रहेको छ, त्यसरी नै यो मोबाइलको फिचर्सहरु के रहेका छन्, त्यसमा स्पेसिफिकेसन्सहरु के रहेका छन् र साथै चाहिँ यो Oppo F11 Pro मोबाइलको जुन 6GB RAM रहेको छ यो भेरिएन्टमा 6GB RAM भएको र त्यसमा 128GB इन्टरनल स्टोरेज भएको र त्यसमा एक्सपेन्डेबल मेमोरी चाहिँ 256GB रहेको Oppo F11 Pro मोबाइलको नेपालमा कति मूल्य पर्छ त, कति दाम पर्छ त, पक्कै पनि यसको बारेमा चाहिँ जान्नु होला। यो भिडियोमा तपाईले यो कुराहरु हेर्न सक्नुहुन्छ। अनबक्स भिडियो पक्कै पनि पुरा हेर्नु होला। त्यस्तै गरिन Oppo F11 Pro मोबाइल किन्दाखेरि मैले चाहिँ यहाँ गिफ्ट पनि पाएको छु। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ F11 को लागि पनि हो र F11 Pro को लागि पनि हो। यो चाहिँ ब्लुटुथ इयरफोन हो, यो चाहिँ डिटेक्ट गर्छ यसमा र यहाँ चाहिँ म ओपन गरेर देखाउन चाहन्छु। त्यसमा तपाईहरुले देख्न सक्नुहुन्छ यस्तो प्रकारको गिफ्ट मैले पाएको छु यो मोबाइल किन्दाखेरि, Oppo F11 Pro मोबाइल किन्दाखेरि। स्मार्टफोन Oppo F11 Pro को लुक्स को बारेमा, त्यसै फिजिकल ओभरभ्यूज को बारेमा, फीचर्स को बारेमा र स्पेसिफिकेशन्स को बारेमा जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। साथै यो भिडियोलाई लाइक गरिदिनुहोला, सोशल मिडियाहरुमा शेयर गर्नुहोला, फेसबुक, इमो, इन्स्टाग्राम, मेसेन्जरमा शेयर गरिदिनुहोला। यो भिडियो यहाँलाई कस्तो लाग्छ पक्कै पनि यो भिडियोमा कमेन्ट गर्नुहोला। र त्यसैले यो स्मार्टफोन Oppo F11 Pro कस्तो लाग्छ त, यहाँहरूलाई कस्तो छ, पक्कै पनि आफ्नो विचारहरू भिडियोको कमेन्टमा लेख्न नबिर्सिनुहोला। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। Oppo F11 Pro स्मार्टफोनको यहाँ तपाईले बक्स देख्न सक्नुहुन्छ। यो भेरिएन्ट रहेको छ 6GB RAM र त्यसैले 128GB को स्टोरेजको साथमा र तपाईले यहाँ चाहिँ ब्याक साइड र फ्रन्ट साइड देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बक्सको माथि र त्यसैले नै यहाँ चाहिँ तपाईले डिस्प्ले देख्न सक्नुहुन्छ 6.5 इन्च LTPS IPS LCD को साथमा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कुनै पनि नोच रहेको छैन, फुल डिस्प्ले यहाँ देख्न सक्नुहुन्छ। त्यसैले ब्याक साइड हेर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ तपाईले Oppo F11 Pro र 48 MP डुअल रियर क्यामेरा र त्यसैले यहाँ चाहिँ VOOC 3 बुस्ट चार्जिङ टेक्नोलोजीको साथमा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 4000 mAh ब्याट्रीको साथमा। त्यसैले यहाँ चाहिँ डिस्प्ले रहेको छ 6.5 इन्च FHD प्यानोरामिक स्क्रिन र त्यसैले यहाँ हाइपर बुस्ट टेक्नोलोजीको साथमा देख्नुहुन्छ। कुनै पनि गेम तपाईले खेल्नुहुन्छ भने एकदमै राम्रो एक्सपिरियन्स तपाईले पाउन सक्नुहुन्छ। त्यसैले यहाँ चाहिँ यो कलरको कुराकानी गर्दाखेरि यहाँ औरारा ग्रीनमा रहेको छ। मैले चाहिँ थन्डर ब्ल्याक चाहिँ ल्याउने विचार गरेको थिएँ तर सोरुममा नरहेको कारणले गर्दाखेरि औरारा यहाँ ग्रीन कलरमा लिएर आएको छु र त्यसपछि अब यसलाई अनबक्सिङ गरौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अनबक्सिङ गरौँ यसलाई। अब यो बक्स भित्र के कन्टेन्टहरु रहेको छ बिस्तारै यसलाई चाहिँ ओपन गरौँ र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ बक्स भित्र फर्स्ट सेक्टर देख्न सक्नुहुन्छ। यहाँ Oppo लेखिएको देख्न सक्नुहुन्छ। यसलाई निकालौँ र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसलाई ओपन गरौँ। यहाँ देख्न सक्नुहुन्छ सिम इजेक्टर टुल देख्न सक्नुहुन्छ। त्यसपछि भित्र यहाँ रहेको छ, त्यसमा यहाँ रहेको छ क्विक गाइड, त्यसमा यहाँ क्विक रिडिङ गाइड देख्न सक्नुहुन्छ। ओके, त्यसपछि यहाँ महत्त्वपूर्ण सूचना गाइड देख्न सक्नुहुन्छ। ओके, सो यसलाई यतातिर राखौँ। त्यस्तै नै यहाँ तपाईले केस देख्न सक्नुहुन्छ। ओके, सो केस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ राम्रो रहेको छ, केस ब्ल्याक कलरमा रहेको छ, ट्रान्सप्यारेन्ट ब्ल्याकमा रहेको छ र माथिको साइडमा तपाईले यहाँ देख्न सक्नुहुन्छ यो पोर्सन, यो सेक्सन खाली रहेको छ र फ्रन्ट फेसिङ क्यामेरालाई अप डाउन हुनको लागि, मुभ गर्नको लागि एकदमै सजिलो हुन्छ, भित्र र बाहिर गर्नको लागि यो केस। ओके, सो त्यसपछि अब यहाँ चाहिँ हामी मेन यहाँ हाम्रो डिभाइस रहेको छ, मोबाइल यहाँ रहेको छ। मोबाइलको बारेमा अहिले हामी कुरा गरौँला। ओके, यसलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ Oppo F11 Pro र यहाँ
केही इन्फर्मेसनहरु तपाईले देख्न सक्नुहुन्छ ओके यो फोनको बारेमा यसको बारेमा पनि हामी फिजिकल ओभरभ्यूको बारेमा कुराकानी गरौँला यसलाई अहिले यता राखौं र त्यसरी नै तपाईले यहाँ देख्न सक्नुहुन्छ यो कन्टेन्ट के रहेको छ यो बक्स भित्र त्यसरी नै तपाईले यहाँ चार्जर देख्न सक्नुहुन्छ चार्जिङ एडाप्टर र यहाँ चाहिँ देख्न सक्नुहुन्छ आउटपुट रहेको छ 5 भोल्ट र त्यसरी नै यहाँ 4 एम्पियर को रहेको छ र साथसाथै 20 वाट को यहाँ आउटपुट रहेको छ र एकदमै फास्ट चार्जिङ एडाप्टर हो यो ओके त्यसपछि यहाँ USB केबल रहेको छ USB केबल टु माइक्रो USB ओके सो यहाँ मोटो वायरमा रहेको छ देख्न सक्नुहुन्छ यो मोटो वायर रहेको छ यसमा यो फास्ट डेटा केबल हो र फास्ट चार्जिङ केबल हो र यो चाहिँ 7 पिन को हुन्छ नर्मलमा चाहिँ 5 पिन को हुन्छ तर यहाँ चाहिँ 7 पिन को रहेको छ यहाँ ग्रीन कलरमा यहाँ देख्न सक्नुहुन्छ ओके सो त्यस्तै नै यहाँ रहेको छ इयरफोन ओके सो इयरफोन यहाँ रहेको छ यो इयरफोन र एकदमै यहाँ 3.5 mm ज्याक देख्न सक्नुहुन्छ यहाँ चाहिँ त्यसपछि Oppo F11 Pro को यहाँ चाहिँ हामी सेटतिर आउँछौं र यहाँ चाहिँ र्याप रहेको छ यो र्यापलाई हामी हटाउँछौं यहाँ चाहिँ देख्न सक्नुहुन्छ र्याप हटाउँछौं र र्याप हटाइसकेपछि गजबको यहाँ लुक रहेको छ ब्याक साइडमा यहाँ ग्रीन रहेको छ एकदमै शाइनिङमा देख्न सक्नुहुन्छ ओके सो यसलाई पनि यहाँ हटाउँ माथितिर LED फ्ल्याश देख्न सक्नुहुन्छ त्यस्तै नै यहाँ डुअल रियर क्यामेरा देख्न सक्नुहुन्छ र त्यसमा यहाँ चाहिँ फिंगरप्रिन्ट देख्न सक्नुहुन्छ ओके र त्यसपछि Oppo को ब्रान्डिङ देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब यो डिभाइसको फिजिकल ओभरभ्यूको बारेमा कुराकानी गर्दाखेरि राइट साइडमा यहाँ पावर बटन देख्न सक्नुहुन्छ अफ फोन त्यसमा यहाँ चाहिँ सिम ट्रे रहेको छ हाइब्रिड ओके त्यसमा माथितिर देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईले यहाँ चाहिँ फ्रन्ट फेसिङ क्यामेरा देख्नुहुन्छ हैन जब सेल्फी हामी लिन्छौं त्यतिबेला चाहिँ यो अप डाउन हुन्छ मुभ हुन्छ ओके त्यसपछि यहाँ चाहिँ सेकेन्डरी माइक देख्न सक्नुहुन्छ ओके सो लेफ्ट साइडमा अब देख्न सक्नुहुन्छ तपाईले यहाँ भोल्युम अप र डाउन बटन यहाँ रहेको छ र त्यसमा अब तलतिरको कुराकानी गर्दाखेरि त्यसैले फर्स्टमा देख्न सक्नुहुन्छ हेडफोन ज्याक रहेको छ र त्यसैले यहाँ चाहिँ प्राइमरी माइक देख्न सक्नुहुन्छ त्यसैले यहाँ देख्न सक्नुहुन्छ माइक्रो USB पोर्ट र त्यसपछि यहाँ स्पिकर ग्रिल देख्न सक्नुहुन्छ अब चाहिँ यो डिभाइसलाई बुट गरौँ अन गरौँ यहाँ पावर बटनलाई म प्रेस गर्छु ब्याट्री चार्ज छ होला मोबाइललाई बुट गर्छु अन गर्छु ओके सो बुट भइसकेको छ अन भइसकेको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ Oppo र पावर्ड बाइ एन्ड्रोइड देख्न सक्नुहुन्छ सो ल्याङ्ग्वेजमा यहाँ इंग्लिश रहेको छ युनाइटेड स्टेट्स कन्टिन्यू गर्छु ओके सो यहाँ चाहिँ रिजनल अप्सन रहेको छ यहाँ चाहिँ नेपाल गर्छु म नेपाल ओके सो यहाँ कन्टिन्यू सो सेट एज अ न्यू Oppo फोन ओके यसमा स्टार्ट एक्सपिरियन्स देख्न सक्नुहुन्छ यहाँ चाहिँ ओके यो स्टार्ट एक्सपिरियन्स ओके सो यहाँ ओपन भइसकेको छ एकदमै मजाको डिस्प्ले रहेको छ यहाँ देख्न सक्नुहुन्छ डिस्प्ले 6.5 इन्चको रहेको छ LTPS IPS LCD रहेको छ यो फुल HD डिस्प्ले 19.5:9 यहाँ एस्पेक्ट रेशियो रहेको छ र यहाँ कुनै पनि नोच देख्नुहुन्न यहाँ चाहिँ तपाईले फुल एक्सपिरियन्स चाहिँ यहाँ गर्न सक्नुहुन्छ डिस्प्लेको 6.5 इन्चको त्यसमा मिडियाको बारेमा कुराकानी गर्दाखेरि हामी चाहिँ ब्याक साइडमा आउँछौं ब्याक साइडमा तपाईले देख्न सक्नुहुन्छ यहाँ LED फ्ल्याश रहेको छ त्यसैले यहाँ चाहिँ डुअल रियर क्यामेरा रहेको छ यहाँ चाहिँ 5 MP को क्यामेरा रहेको छ सेकेन्डरी क्यामेरा र प्राइमरी क्यामेरा चाहिँ 48 मेगापिक्सल को रहेको छ त्यसको मुनि तपाईले यहाँ चाहिँ फिंगरप्रिन्ट सेन्सर देख्न सक्नुहुन्छ यहाँ चाहिँ ओके त्यसपछि यहाँ चाहिँ Oppo को ब्रान्डिङ देख्न सक्नुहुन्छ त्यसपछि यहाँ चाहिँ हामी फ्रन्टको कुराकानी गर्छौं यहाँ क्यामेराको कुराकानी गर्छौं ओके सो एकदमै राम्रो लुकमा रहेको छ देख्न सक्नुहुन्छ फुल स्क्रिन यहाँ एक्सपिरियन्स तपाईले पाउन सक्नुहुन्छ यहाँ चाहिँ क्यामेरालाई ओपन गर्छु क्यामेरा स्विच देख्न सक्नुहुन्छ ब्याक क्यामेरा अहिले रहेको छ फ्रन्ट क्यामेरामा फ्रन्ट क्यामेरा गर्ने बित्तिकै तपाईले देख्न सक्नुहुन्छ यहाँ फ्रन्ट फेसिङ क्यामेरा यहाँ अप आइसकेको छ र त्यसमा तपाईले क्लोज गर्ने बित्तिकै यो चाहिँ आफै यहाँ तल भएर जान्छ देख्न सक्नुहुन्छ यहाँ चाहिँ अप डाउन हुन्छ र फ्रन्ट फेसिङ क्यामेरा 16 मेगापिक्सलको रहेको छ त्यसपछि मोबाइलको सेटिङमा जान्छु सेटिङमा गइसकेपछि यहाँ चाहिँ अबाउट फोनमा र त्यसमा यहाँ तपाईले नाम देख्न सक्नुहुन्छ यहाँ चाहिँ अबाउट फोनमा डिभाइसको नाम देख्न सक्नुहुन्छ Oppo F11 Pro त्यसपछि यहाँ कलर OS भर्सन 6.0 रहेको छ एन्ड्रोइड भर्सन 9 पाइरहेको छ विथ कलर OS 6.0 प्रोसेसरको बारेमा कुराकानी गर्दाखेरि Octa-core MediaTek Helio P70 रहेको छ त्यसमा PU मा चाहिँ Mali G72 MP3 रहेको छ त्यसमा RAM को बारेमा कुराकानी गर्दाखेरि 6GB रहेको छ त्यसमा यहाँ डिभाइस स्टोरेजमा देख्न सक्नुहुन्छ 128GB टोटल रहेको छ र अहिले अवेलेबल चाहिँ 105GB रहेको छ भर्खर मैले यो बुट गरेको छु यस्तैमा तपाईले अरू पनि इन्फर्मेसन यहाँ प्राप्त गर्न सक्नुहुन्छ त्यसैले ब्याट्री चाहिँ 4000 mAh को रहेको छ विथ VOOC हैन 3
2.0 फ्ल्यास चार्जिङ टेक्नोलोजीको साथमा र एकदमै छिटो चार्ज हुन्छ यो चाहिँ ओप्पोले यहाँ भनेको छ। त्यस्तै न ओप्पो F11 Pro को नेपालमा कति प्राइस रहेको छ त भन्दाखेरि यो स्ट्यान्डर्ड एडिसन हो। तपाईले यस्तै गरिकन सेम कन्फिगरेसनमा तपाईले मार्भल एडिसन पनि पाउनुहुन्छ र यो स्ट्यान्डर्ड एडिसनको तपाईले नेपालमा प्राइस पाउन सक्नुहुन्छ 47,990 नेपाली रुपियाँ 47,990 मा पाउन सक्नुहुन्छ। त्यसैले नेपालमा मार्भल एडिसनको 49,990 रुपियाँ पर्न जान्छ। साथीहरु तपाईहरुलाई कस्तो लाग्छ यो मोबाइल कस्तो हुन्छ पक्कै पनि आफ्नो विचारहरू कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।